दर्शकबिन, वर्ल्ड वाइड प्रडक्सन मिडिया र जोसना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले नेपालको पर्यटन क्षेत्रमा भइरहेका विभिन्न जानकारीहरूसहित तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि। कञ्चनजङ्घा हिमाल आरोहणको 60 वर्ष पुरा भएको शुभ अवसरमा 2073 साल मङ्सिर 7-8 र 9 गते ताप्लेजुङको सुकेटारमा हुने हिरक महोत्सवमा अवश्य आउनुहोला। कञ्चनजङ्घा हिरक महोत्सव 60 वर्ष पुगेको अवसरमा हिरक महोत्सव सम्बन्धी राजधानीमा एक पत्रकार सम्मेलन गरी पत्रकारहरूलाई जानकारी गराएको छ। सो तयारी र अतिथि तथा सहभागीहरूलाई कञ्चनजङ्घा हिमालसम्म लैजाने तयारीको विषयमा सो पत्रकार सम्मेलनमा आयोजकहरूले जानकारी गराएको हो। कञ्चनजङ्घा क्षेत्रमा भएको पर्यटकीय सम्भावनाहरूको प्रचार प्रसार गर्न महोत्सवको महत्त्वपूर्ण सहयोग गर्ने विश्वास समेत आयोजकहरूले लिएका छन्। कञ्चनजङ्घा लगायत चारवटा 8000 मिटरभन्दा माथि रहेका हिमालहरूको प्रचार प्रसार हुन सकेको खण्डमा यस महोत्सवले कञ्चनजङ्घा लगायत त्यस क्षेत्रको पर्यटनमा ठुलो सहयोग पुग्ने विश्वास समेत आयोजकहरूले लिएका थिए। दर्शकबिन, नेपालका दुईवटा हिमालले यतिखेर 60 वर्षमा प्रवेश गरिरहेका छन्। सो सन्दर्भलाई लिएर कञ्चनजङ्घा र मक्कालु हिमालले डायमन्ड जुब्ली मनाइरहेका छन्। यसै सन्दर्भमा तयार पारेको एक विशेष रिपोर्ट। मक्कालु र कञ्चनजङ्घा हिमाल आरोहणको 60 वर्ष पुगेको अवसरमा आयोजित हिरक महोत्सवसँगै दुई दिने पर्वत आरोहण पर्यटन सम्मेलन राजधानीमा सुरु भएको छ। सो सम्मेलनमा 8 विभिन्न देशका गरी 8 कार्यपत्र प्रस्तुत गरिएको थियो। त्यसपछि नै आज 5 देशले चाहिँ नै पेपर प्रेजेन्टेसन गर्नुभयो। बाँकी तिनवटा पेपर चाहिँ नै नेपालीहरूबाटै भएको थियो। 5 देशमा चाहिँ नै एउटा इन्डिया, त्यसपछि चाहिँ नै यो इटाली, त्यसपछि अन्तर्राष्ट्रिय देशहरू र तिनवटा चाहिँ नै नेपाली एक्सपर्टहरूले चाहिँ नै पेपर प्रेजेन्टेसन गर्नुभयो। क्लाइमेट चेन्जले पारेको असरलाई अल्पकालीन रूपबाट चाहिँ नै कसरी चाहिँ निराकरण गर्ने र दीर्घकालीन रूपमा चाहिँ कसरी चाहिँ निराकरण गर्ने भन्ने बारेमा चाहिँ पेपर प्रेजेन्टेसनहरू भएको छ। त्यस्तै किसिमले चाहिँ अब विभिन्न उहाँहरूको देशमा चाहिँ कसरी टुरिज्मलाई चाहिँ अगाडि बढाएको छ, जस अब विशेष गरेर पर्वतीय पर्यटनलाई अगाडि बढाएको छ र यो पर्वतीय पर्यटनलाई चाहिँ यो दशकमा चाहिँ आउने दशकमा चाहिँ कसरी लाने र क्लाइमेट चेन्जको चाहिँ असरलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यसमा चाहिँ यो सबैको समन्वय हुनुपर्ने भएकोले चाहिँ यसमा कसरी समन्वयता भूमिका चाहिँ निर्वाह गर्ने भन्ने बारेमा चाहिँ यो पेपर प्रेजेन्टेसनहरू भइराखेको छ। जियोलोजिकली भेरी फ्रेजाइल, लार्जली देयर आर लट्स अफ फॉल्स thrust crisscrossing our region, and then those faults renders our geology very fragile. The terrain itself is very challenging, steep, and also our high mountain areas is known to be very sensitive to climate change. Now those who have been involved, when the person starts, when we talk about first responder, when the person starts the training, what is their adventure? Outdoor? And you start basically normally with rock climbing, grappling, river crossing, or a bit of casual evacuation. That's a basic thing. You can do it whether you do it in plains, you go to the mountain, you want to do it anywhere in the hills. After that, the other part comes. You want to go to the mountain, you go to ice and snow and other things. Now, what is the rock climbing, grappling, and river crossing or casual evacuation? Basically, how to reach a difficult place, how to come out from a difficult place, how to take out somebody from a difficult place, whether it's from the building when there's a fire, or whether it is a rock face, or it is from the crevasse to take you up, or something else. मानिसहरूलाई प्रभावको बारेमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बढी त्यो विषयमा छलफल भइरहेको छ। र त्यसमा चाहिँ नि अर्को थप कुरा चाहिँ मतलब के भने गएको नेपालमा आएको भूकम्पले पर्वतीय पर्यटनमा पारेको प्रभाव, र त्यसमा चाहिँ अन्य देशहरूले कसरी चाहिँ मतलब के भने फेरि रिकभरी गरेका थियो, र नेपालमा पनि अब के गर्नुपर्छ भन्ने बारेमा कार्यपत्रहरू प्रस्तुत भएका छन्।
सो कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले पर्वतीय पर्यटनमा भएको क्षति आगामी दिनमा पर्वतीय पर्यटनमा गर्नुपर्ने सुधारको विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरिएको थियो. As we all know, adventure tourism is all about seeking thrill. So to seek something and to explore something where we have not reached out is a kind of adventure for we all people, and the proximity of nature is the prerequisite there. So it involves certain elements such as entertainment, explorations, and in a phrase we can term, expect the unexpected from our roamings, goings, and our resource and exploration is all about adventure in terms of tourism. So TAN, as the umbrella organization of more than 1300 agencies, it revolves around and it centers around its activities for the same. So we don't need to delineate and spell out for adventure tourism. There are certain agendas I would like to raise here. Adventure tourism in Nepal. So exactly when was the adventure started in Nepal? That question is still. सो कार्यक्रमको आयोजना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल पर्वत आरोहण सङ्घ, युनियन अफ एसियन अल्पाइन, युनियन अफ इन्टरनेसनल अल्पाइन र आइसेट नेपालको संयुक्त रूपमा आयोजना गरिएको थियो. सम्मेलनमा मौसम परिवर्तन तथा गत वर्ष भूकम्पले पारेको असरको विषयमा छलफल गरिएको थियो. दर्शकबिन, पर्यटन क्षेत्रमा क्रियाशील संस्था हो सेफ एसोसिएसन अफ नेपाल. विगत लामो समयदेखि सेफहरूलाई एकीकृत गरी नेपालको खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्ने तथा नेपाली कुकहरूको हक हितमा काम गर्दै आएको सेफ एसोसिएसन अफ नेपालले स्थापनाको 22 वर्षमा प्रवेश गरेको छ. प्रस्तुत छ यसै सम्बन्धी तयार पारेको एक विशेष रिपोर्ट. नेपालको पर्यटन क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील संस्था हो सेफ एसोसिएसन अफ नेपाल. यस संस्थाले आफ्नो स्थापनाको 21 वसन्त पार गरी 22 वर्ष प्रवेश गरेको अवसरमा एक साधारण सभा सम्पन्न गरेको छ. सो साधारण सभाको उद्घाटन वरिष्ठ सेफ तथा सेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष पुष्प थापा मगरले पानसमा बत्ती बालेर गर्नुभएको थियो. कार्यक्रममा बोल्दै प्रमुख अतिथि थापाले सबैको एकमतले संस्था अगाडि बढेको र आगामी दिनमा सबैको सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो. अझ म के भन्न चाहन्छु साथीहरूलाई, यो अहिले वयस्क सेफहरूलाई म के धान्ने कार्यक्रम गर्छु भनेदेखि राम्रो चिज सबै गरौँ, नराम्रो चिज के पनि नगरौँ, राम्रो चिज सबै गरौँ. हामीले जे गर्छौँ राम्रो गरौँ, नराम्रो के पनि नगरौँ. र वास्तविकता यही हो, तथ्य पनि यही हो. राम्रो कुरा एकदम एकदमै व्यापकता फैलिन्छ, राम्रो कुरा बिस्तारी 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 फैलिएर जान्छ. कार्यक्रममा अतिथि तथा पूर्व अध्यक्ष रत्नबहादुर थापाले साधारण सभाको शुभकामना दिँदै आगामी दिनमा रचनात्मक कार्यक्रम सञ्चालन गर्न सबै सेफहरूको महत्त्वपूर्ण भूमिका हुने बताउँदै एकता नै सेफहरूको बल हो, हामी सबैको सहयोग भयो भने हामीले धेरै काम गर्न सक्ने बताउनुभयो. हामी आगामी दिनहरूमा यस्तो खुट्टा ताना तान नगर्ने र सेफ एसोसिएसनको लागि मात्रै गर्ने, सेफ एसोसिएसनले हामीलाई के दिन्छ भनेर नसोच्ने र सेफलाई हामीले के दिन सक्छौँ भनेर अगाडि बढ्नुहुन्छ त्यस्तो साथीहरूलाई म जहिले पनि एकदमै स्वागत र सहयोग गर्न तयारी छु. कार्यक्रमका सभापति तथा सेफ एसोसिएसन अफ नेपालका अध्यक्ष गोविन्द नरसिंह केसीले विगतमा भएका केही कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनमा संस्थाको हक हितको लागि अघि बढ्न सबै सेफहरूको अमूल्य सुझावको अपेक्षा गरिएको र आगामी दिनमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो. आजका यस आयोजक कमिटी र मेरो सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई मेरो तर्फबाट धन्यवाद. साधारण सभामा स्वागत मन्तव्य राख्दै सेफ एसोसिएसन अफ नेपालका उपाध्यक्ष सुरेश चन्द्र बस्नेतले सेफले गरेको कामको जानकारी गराउँदै सहभागी प्रमुख अतिथि अतिथि र सहभागीहरूलाई स्वागत गर्नुभएको थियो. नेपाली सेफहरूको छाता सङ्गठन हो र यसले विविध कार्यक्रमहरू विगतमा पनि गर्दै गएको छ र गत वर्ष पनि सेफ एसोसिएसन नेपालबाट विविध राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू भएको यहाँहरूलाई जानकारी नै छ. र यसै सन्दर्भमा हामीले चाहिँ वर्ल्ड्स विदाउट बोर्डर्सका
चेयरमैन सेफ विल्बर्ट योंग बोला वन डे मोटिवेशन अंतरराष्ट्रीय कार्यक्रम करे अंतर्गत अन्य विविध कार्यक्रम इस संस्था भैर आगामी दिन में यहां कार्यक्रम होते जाने यहाँ का विश्वास दिलाउन चाहन्छु र संपूर्ण सेफ साथीहरुलाई आज को इस कार्यक्रम में आइदिनु भएकोमा संगसंगे आज को इस वार्षिक शांति सभा में साधारण सभामा सेफ एसोसिएसन अफ नेपालका महासचिव श्रीराम अधिकारीले वार्षिक प्रगति विवरण पेश गर्नुभएको थियो भने नेपाल अधिराज्यभरि छरिएर रहेका विभिन्न होटल रेस्टुरेन्ट क्यान्टिन र अन्य इन्स्टिच्युटहरूमा काम गरिरहेका सबैलाई एकीकृत गरी भाइचाराको सम्बन्ध ल्याई उनीहरूमा भएको सिप दक्षता एवं बौद्धिक स्तर बढाउन देश र देशको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुर्याउने र नेपाली खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापक रूपमा चिनाउन सेफ एसोसिएसन अफ नेपाल लागि परेको बताउनुभयो। सभामा बोल्दै महासचिव अधिकारीले सेफ एसोसिएसन अफ नेपालको प्रगति विवरण तथा भावी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। आजको 22 साधारण सभामा मैले हाम्रो संस्थाको अहिलेसम्म भएका यो वर्ष भएका र अब हुने गरेका कार्यक्रमहरू म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सदस्य साथीहरू, देशको पर्यटन विकासलाई समेत सहयोग पुर्याउने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपाली खानालाई व्यापक रूपमा बढावा र चिनारी गरी देशको गुणस्तर कायम गर्न यस पेसामा लागेका सम्पूर्ण सेफहरूमा सैद्धान्तिक एवं व्यावहारिक ज्ञानको वृद्धि एवं विकास गर्दै उनीहरूको संरक्षक एवं सम्वर्धन गर्दै लैजानको लागि यस एसोसिएसन अफ नेपालको सन् 1996 विषम 2053 स्थापना भई हाल 22 वर्ष पुरा गरिसकेको छ। हाल हाम्रो संस्था विश्व सेफ सङ्गठन वाक्सको समेत सदस्य रहिआएको छ। यसकारण यस संस्थाको स्थापना गर्न अति आवश्यक भएकोले नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा स्वीकृतिको लागि यो विधान जारी गरेको छ। यस एसोसिएसनको उद्देश्य मुख्य रूपमा नेपालभित्र र बाहिर सेफ एवं कुक पेसामा कार्यरत साथीहरूलाई सेफ एसोसिएसन अफ नेपालको प्रगति विवरण। यस एसोसिएसनबाट आफै नाफारहित संस्था भएको हुनाले सेवाभावले आफ्नो पेसामा क्षमता अभिवृद्धि गरेर भावी सन्ततिहरूको यस पेसामा संलग्न भए नयाँ रूपले अगाडि बढोस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। जस अन्तर्गत बेसिक 6 महिने तालिम 6 समूहबाट 93 यस वर्षको मात्रै हो सेफहरूको क्षमता वृद्धि गरेको व्यवहार अनुरोध गर्दछु। यसको अलावा पनि संस्थामा सक्रिय बढाउने उद्देश्य अनुरूप यस संस्थामा यस वर्ष 55 नयाँ सेफ साथीहरू साधारण सदस्यको रूपमा आबद्ध भएका छन् भने 25 सेफ साथीहरू सक्रिय सदस्यको रूपमा आबद्ध भएका छन्। विल मिट लियो सेफबाट एक दिने मोटिभेसन तथा सञ्चालन गरियो। सिटिभिटीबाट जनरल इन्डियन चाइनिज बेकरी कन्टिनेन्टल र 3 महिने कोर्स सम्बन्धन भइसकेको जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको सेवा दिने उद्देश्य जानकारी गराउन चाहन्छु। जस्तै मेरो वार्षिक क्यालेन्डरमा छन् हाम्रो विगतमा भइरहेको रक्तदान कार्यक्रम विगत 4 वर्षदेखि हुन नसकेको र यसलाई यो रक्तदान कार्यक्रमलाई निरन्तरता दिनेछु। काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी, धुलीखेल, बकरी, नवलपुर जस्तो पर्यटकीय क्षेत्रमा नेपाली खानाको प्रचार प्रसार गर्नेछु। ह्यान्ड रेभनसँगको सहकार्य गरेर नेपालका सम्पूर्ण तारे होटेल रेस्टुरेन्टमा नेपाली खानाको मेनु राख्नको लागि पहल गर्नेछु। सेफ्सको म्यागजिनको लागि मेरो कार्यकालमा निरन्तरता दिनेछु। 20 सेफ दिवसलाई नेपालमा पनि सेफ र्यालीको लागि पहल गर्नेछु। नेपाल टुरिज्म बोर्ड ह्यान्ड रेभनसँग सहकार्य गरेर नेपाली खानाको देशव्यापी रूपमा कार्यक्रम गराउने योजना बनाउनेछु। बङ्गुर, माछा, कुखुरा लगायत नेपालमा उत्पादन हुने सम्पूर्ण कृषि सम्बन्धी मेलामा सेफको सहभागिता पहल गर्नेछु। नेपाल सरकारसँगको महानगरपालिकाको श्रम मन्त्रालय, स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालयको सहयोगमा नेपाल सेफ एसोसिएसनले नेपाली खानाको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पहिचानको निम्ति पहल गर्नेछु। साधारण सभामा सेफ एसोसिएसन अफ नेपालका कोषाध्यक्ष रेशम कुमार लामाले 2072-73 आय विवरण समेत प्रस्तुत गर्नुभएको थियो भने सेफ एसोसिएसनको आमदानी, खर्च, स्थिर सम्पत्ति, दायित्व र नगद प्रवाहको विवरण समेत साधारण सभामा पेश गर्नुभएको थियो। आज यस सेफ एसोसिएसन अफ नेपालको 22 वार्षिक साधारण सभामा संस्थाका आर्थिक वर्ष 2000
2072-73 मा भएका एसोसिएसनका आमदानी खर्च एसोसिएसनको स्थिर सम्पत्ति दायित्व तथा नगद प्रवाह विवरण पेश गर्न साधारण सभा समक्ष म अनुमति चाहन्छु। यस संस्थाका सहायक कम्पनी रूपमा कम्पनी एन 2063-52 मुना नाफा बाँडफाँड नहुने कम्पनी सेफ नेपाल एसोसिएसन फाउन्डेसन प्रणाली नामका कम्पनी एसोसिएसन ठेगाना रही रानीबारी सामुकोशी काठमाडौँ मिति 2073 साल साबुन 22 गते कम्पनी रजिस्टर कार्यालय विधिवत दर्ता भएको यहाँलाई अवगत गराउन चाहन्छु। र यस एसोसिएसनका विगत 21 वर्षदेखि संस्थाले गर्दै आएको विभिन्न तालिम कार्यक्रम उक्त फाउन्डेसन मार्फत मिति 2072 साल आश्विन महिनादेखि सञ्चालन हुँदै आएको व्यवहार यहाँलाई सर्वविदित छ। जसले गर्दा मुख्य आमदानीको स्रोत रूपमा रहेका हाल तालिम कार्यक्रम संस्थाबाट झिकिएको छ। यस वर्षदेखि नयाँ सदस्य र सदस्य नवीकरण सक्रिय नवीकरण आजीवन र एम्बेसी चार्ज प्राप्त रकम नै यस सेफएसएन संस्थाको मुख्य आमदानी स्रोत हुने गएको छ। त्यसै गरी खर्चतर्फ सामान्य अफिस खर्च एम्बेसी ट्रायल खाना परीक्षण बाहेक यस आर्थिक वर्ष थप खर्च गर्नु परेको छैन। यस सम्बन्धी विस्तृत लेखा परीक्षण प्रतिवेदन सहित आय व्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सभापति महोदय, हाम्रो यो जुन अडिट रिपोर्ट चाहिँ हामीले दुई किसिमबाट चाहिँ बाँडफाँड गरेछ, एउटा फाउन्डेसन एउटा चाहिँ सेफ एसोसिएसन संस्थाबाट र संस्थाको तर्फबाट यो चाहिँ सेफ एसोसिएसन संस्थाको तर्फबाट चाहिँ नयाँ सदस्य 55 86,430 रुपियाँ आमदानी गरेको थियो नयाँ सदस्य बन्द। साधारण सदस्य नवीकरण 25 थियो, 39,400 रुपियाँ आमदानी भएको थियो र सक्रिय सदस्य नवीकरण 95,110 रुपियाँ र आजीवन सदस्यबाट 8,232 रुपियाँ इन्कम जेनेरेट गरेको थियो र त्यसलाई चाहिँ एउटा डोनेसन राहत उपलब्ध गराइदिनु भनेको चाहिँ उहाँहरूले यहाँ हाम्रो सेभेसनमा चाहिँ ट्रान्सफर गरिदिनुभयो, जसमध्येमा एउटा विष्णुदोङ थियो र एउटा चाहिँ समथिङ हाम्रो पदमजीको आफ्नो साथी हुनुहुन्थ्यो उहाँको तर्फबाट पनि गरेर दुईजनाले गरेर चाहिँ 40,000 रुपियाँ डोनेसन चाहिँ हाम्रो यो भूकम्प पीडितलाई दिनुहोस् भनेर चाहिँ हाम्रो सेफ एसोसिएसन खातामा चाहिँ जम्मा भएको थियो। नयाँ कार्यकर्ती चयन भएपछि पुस 1 गतेबाट जुन सुरु भएर जुन हामीलाई कान्तिपुर किचनले सेफ एसोसिएसनलाई ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ के गर्नुभएको थियो भने हामीलाई रोयल्टी चाहिँ 2 गरेर 50,000 रुपियाँ प्रदान गरेको थियो र विद्यार्थी फारम 470 र मोटिभेसन क्लास 1,61,000 र जर्मन फुड ट्रायल 9 1,35,000 अन्य 2,500 गत वर्ष आर्थिक वर्षको नगद बैङ्क जिम्मेवारी 3,62,335 रुपियाँ थियो 3,500 त्यो सबै प्लस गरेर चाहिँ 13,07,783 रुपियाँ कुल जम्मा हाम्रो चाहिँ यो कृषि विकास ब्याङ्कमा चाहिँ इन्कम जेनेरेट गरेर रकम जम्मा भएको थियो। र सभामुख महोदय, म अब जुन हाम्रो एकाउन्टबाट चाहिँ भएको खर्चको विवरणहरू पेस गर्न चाहन्छु। कक्षा सञ्चालन गर्न यो चाहिँ असोजभन्दा अगाडिको र 64,239 रुपियाँ कर्मचारी तलब 88,500 प्रशिक्षक तलब शिक्षकहरूको तलब 37,200 र किचन सामग्री तथा मेन्टेनेन्स 79,650 विधान संशोधन यो चाहिँ हामीले विधान अब जुन विधान संशोधन गर्ने भनेर पनि हामीले चाहिँ टिमहरूलाई सानो एलाउन्स जस्तो उहाँले टाइम दिएको बाबत भनेर चाहिँ छुटाएको थियो, त्यसले गर्दा 3,425 रुपियाँ बेसिक कोर्स डिजाइन यो चाहिँ हामीले अब हामीसँग विधिवत रूपमा आधुनिक नयाँ टेक्नोलोजीबाट चाहिँ पढाउने स्लाइड सो भनेर चाहिँ बनाउँदै 5,487 रुपियाँ र इलेक्ट्रिक इक्विपमेन्ट मेन्टेनेन्स 14,215 र मोटिभेसन खर्च 1,44,218 र चाइना च्याम्पियनसिप तथा भ्रमण दुईवटा टिम एउटा चाहिँ च्याम्पियनसिप कम्पिटिसनमा लड जानुभएको एउटा टिम चाहिँ जुन चाइनामा चाहिँ सहभागिता निम्तोमा चाहिँ उहाँहरू भ्रमण गर्न गएको खर्च चाहिँ 1,14,087 रुपियाँ
र फर्निचर खर्च 7,000 खाने पानी तथा फोहोर मैला 26,453 र अडिट खर्च 10,000 र अफिस तथा अन्य खर्च 2,79,582 यो 2,79,582 चाहिँ यसमा चाहिँ हाम्रो जुन असोज भन्दा अगाडिको चाहिँ यसभित्र हाम्रो स्टुडेन्टको विभिन्न स्टेसनरीदेखि लिएर युनिफर्मदेखि लिएर अन्य खर्चहरूमा यो परेको छ। जर्मन फुड ट्रायल तथा जज फी चाहिँ 70,150 र कार्यक्रम खर्च 17,179 टेलिफोन इन्टरनेट खर्च चाहिँ 12,696 जम्मा गरी 13,07,783 रुपियाँ खर्च भएको थियो। सभापति महोदय अब म संस्थाको आमदानीको स्रोतहरू संशोधित विधान अनुसार 2073 अनुसार प्रस्तुत गर्न चाहन्छु। संस्थाको आमदानी स्रोतहरू विधान संशोधन गर्दाखेरि आजीवन सदस्यको फी पनि बढाउनु पर्यो भनेर यही ठाउँमा यही प्राङ्गणमा हामीले चाहिँ एउटा छलफल गरेर चाहिँ हामीले 25,000 5% बढाएर 30,000 रुपियाँ पुऱ्याएको छ आजीवन सदस्यलाई। र यसै गरी संस्थाको आमदानी खर्च घटाई बचत हुन आएको रकम मध्ये कृषि विकास ब्याङ्कमा ठमेलमा 2,44,875 मौजद रहेको यहाँ समक्ष जानकारी गर्न चाहन्छु। आश्विनदेखि पछिको 17,55,100 भएको रहेछ भएको जानकारी गराउँछु। र सेवाकालीन तालिम चाहिँ 71,350 गरिएको थियो र अन्य गरी अन्य 5,900 चाहिँ यो सिटिभिटी दर्ता गर्नको लागि चाहिँ 150,000 रुपियाँ चाहिँ खर्च भएको छ। र विज्ञापन खर्च 88,364 फाउन्डेसन दर्ता यो चाहिँ हाम्रो फाउन्डेसन दर्ता गर्नको लागि लागेको रकम हो 35,000 र अनुदान 4,500 र ट्रान्सलेसन 10,500 रुपियाँ लागेको छ। र अफिस खर्च 76,548 रुपियाँ र कार्यक्रम खर्च 10,491 रुपियाँ र कार्यक्रम खर्च 10,491 रुपियाँ टेलिफोन इन्टरनेट खर्च 20,935 अन्य 7,461 रुपियाँ कुल जम्मा गरी 12,54,944 रुपियाँ चाहिँ खर्च भएको थियो। सामान्य खर्च चाहिँ सेभ स्टेसनको एकाउन्टबाट चाहिँ यसरी विभिन्न प्रकारबाट चाहिँ हामीले छुट्टै छुट्टै प्रकार गरिएको छ। धन्यवाद। साधारण सभामा कोषाध्यक्ष रेशम कुमार लामाले संस्थाको सहायक संस्थाको रूपमा नेपाल सेभ एसोसिएसन फाउन्डेसन स्थापना गरी काम गरिरहेको र दुवै संस्था मार्फत कार्यहरू भइरहेको जानकारी गराउनु भएको थियो। साधारण सभामा सेभहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यस एसोसिएसनमा हाल विभिन्न कुक तयारी कक्षाहरू सञ्चालन हुँदै आइरहेको छ भने हाल संस्थामा 1,072 सदस्य रहेको छ। देशको पर्यटन क्षेत्रलाई अगाडि बढाउन सेफहरूको भूमिका महत्त्वपूर्ण रहने गरेको छ। विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा क्रियाशील एसोसिएसनले आगामी दिनमा आफ्नो गतिलाई तीव्र रूपमा अगाडि बढाओस् हाम्रो पनि शुभकामना। हस्त दर्शकबिन, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म कार्यक्रम सञ्चालकसहित सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।